नमस्ते साथीहरु, हजुरहरुको स्वागत छ यस भिडियोमा। आजको भिडियोमा कति कुनै कम्प्युटर वा ल्यापटप किन्दा जेनेरेसन थाहा भएन भने त हामी ठगिन्छ। त्यसको लागि यस भिडियोमा म बताउन गता लगाउने धेरै सिम्पल तरिका छ कि आफ्नो कम्प्युटर वा ल्यापटपको जेनेरेसन पत्ता लगाउन। म आफ्नो कम्प्युटरमा आइसकेको छु, आफ्नो हजुरहरू पनि आफ्नो कम्प्युटरमा जानुहोस् र कम्प्युटर वा माई कम्प्युटर वा दिस पिसी भन्ने आइकनमा खिच्नुहोस् र राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा क्लिक गर्नुहोस् र प्रोपर्टीमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् प्रोसेसर सो गरिरहेको छ। प्रोसेसर सो गरेपछि अनि यहाँ चाहिँ प्रोसेसर त अगाडि नै सो भइरहेको छ, तर प्रोसेसरको झन् अगाडि यहाँ चाहिँ डिजिटमा 6600 मेरो कम्प्युटरमा लेखिएको छ। यो जुन पहिलो अङ्क स्टार्ट भइरहेको छ, जुन अङ्कबाट स्टार्ट हुन्छ त्यही नै जेनेरेसन हो। मेरो 6 स्टार्ट भइरहेको छ, मेरो चाहिँ 6 जेनेरेसन हो। यदि हजुरहरूको कम्प्युटरमा 3, 2, 4, 5 जति पनि हुनसक्छ, जुन पहिलो अङ्कबाट स्टार्ट भइरहेको छ त्यही नै कति जेनेरेसन हो भन्ने प्रमाणित गरिन्छ, त्यही नै हो जेनेरेसन। थ्याङ्क यू फर वाचिङ माई भिडियो।